हेलो एन्ड नमस्ते बीएनबी क्लासमा तपाईहरुलाई स्वागत छ। वेलकम टु बीएनबी क्लास। आजको इकोनोमिक्स मोड्युल अन्तर्गत हामी मागको मूल्य लोचको मापनको बारेमा अध्ययन गर्नेछौँ। Under economics module, today we will be discussing about the measurement and methods to measure the price elasticity of demand. Before I begin, if you are new to our channel, please subscribe to our channel and press the bell icon so that you will be notified for any latest release and updates. यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन प्रेस गर्नु होला। यसरी हामीले नयाँ भिडियो र अपलोड गर्ने बित्तिकै तपाईले त्यसको सूचना पाउनुहुन्छ। So let's begin. Measurement of PED, मागको मूल्य लोचको मापन। मागको मूल्य लोचको मापन सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो यो भन्दा पहिलेको भिडियो हेर्नु भएको छैन भने मैले माथि लिंक दिएको छु। कृपया त्यो लिंकलाई फलो गरेर मागको मूल्य लोचको अवधारणा र प्रकारको बारेमा पहिले अध्ययन गरिहाल्नु, अनि मात्र यो भिडियो तपाईको लागि लाभदायक हुन्छ। If you have not viewed or watched our previous video on price elasticity of demand, I have provided the link above. I suggest you first go to the link and watch that video where we have discussed the concept and types of price elasticity of demand, so that it will be easy for you to understand this video. There are two methods of measuring price elasticity of demand. The first one is called point method. मागको मूल्य लोच मापन गर्ने दुईटा विधि हुन्छ। त्यसमध्येको बिन्दु विधि नम्बर 1 हो, जसको बारेमा हामी अहिले अध्ययन गर्छौं। हामी दुईटै विधिहरू आज अध्ययन गर्छौं यस सेसनमा। पहिलो रहेको छ बिन्दु विधि। बिन्दु विधि मार्शलले प्रतिपादन गरेका मागको मूल्य लोच मापन गर्ने एउटा विधि हो, जसमा कि दिइएको मागको वक्ररेखामा कुनै एक निश्चित बिन्दुमा त्यस मागको के कस्तो लोच छ भन्ने कुरा अध्ययन गर्दछ। अर्थात् निश्चित बिन्दुमा रहेर यदि हामीले मागको लोच मापन गर्यौं भने त्यसलाई हामीले बिन्दु विधि भन्छौं। यस अनुसार कुनै पनि वक्ररेखाको कुनै एक निश्चित बिन्दुमा त्यसको लोच कसरी निकालिन्छ त त्यो बिन्दुभन्दा तल्लो भागको वक्ररेखाको भागलाई यदि हामीले माथिल्लो भागसँग अनुपात निकाल्यौं भने त्यस बिन्दुको लोच हामीले पाउँछौं। मैले सूत्र पनि यहाँ तल राखिदिएको छु, तपाईले हेर्न सक्नुहुन्छ। The point method was developed by Alfred Marshall, which helps to measure PED at a specific point on the demand curve. At any specific point, the demand curve is given by the ratio of lower segment of demand curve to the upper segment of demand curve, and thus this method is called point method, since it helps to measure the PED at any specific point on the demand curve. The formula to calculate the PED as per this point method has been provided on a screen. If we present the same formula on a graph, then we will get a graph something like this. I have provided a midpoint where is a lower segment and the upper segment. When we move upward and downward along this demand curve MN, then how the PD will change we will see in the next figure. दिएको चित्रमा मध्य बिन्दुमा तल्लो भाग र माथिल्लो भागलाई भाग गरेर हामीले
लोच पत्ता लगाउँछौँ। यस वक्ररेखामा यो बिन्दुभन्दा तल या माथि जाँदा के कस्तो मागको लोचमा परिवर्तन आउँछ त्यो हामीले अगाडिको चित्रमा हेर्छौँ। So as you can see at point P, the price elasticity of demand will be equal to 1. Since it is a midpoint, the lower segment and the upper segment will be equal, and when we divide it, we will get 1. Similarly, if you go below or rightward the point P, the PED will go on decreasing and reach to 0 at point N. Similarly, when we move along upper part, the PED increases from 1 and reaches to infinity as we reach on point N. यहाँ दिएको चित्रमा P भन्ने मध्य बिन्दुमा मूल्य लोच इकाइ बराबर हुन्छ। यो वक्ररेखाको तलतिर या दाहिनेतिर जाने क्रममा हाम्रो मागको मूल्य लोच घट्दै जाँदा n बिन्दुमा गएर 0 पुग्छ। त्यसरी नै यस वक्ररेखाको माथितिर या बायाँतर्फ हामी लाग्यौं भने मूल्य लोच बढ्दै जान्छ र m बिन्दुमा त्यो इन्फिनिटी गएर असीमितमा गएर रोक्छ। यसरी हामीले बिन्दु विधिबाट मागको मूल्य लोचलाई हामीले मापन गर्न सक्छौं। अब अगाडि बढ्दै हामी दोस्रो विधि अर्थात कुल खर्च या कुल व्यय विधि हामीले अध्ययन गर्छौं। Now the next method called total outlay or expenditure method. This was also developed by Alfred Marshall only, but in this method we use a different approach where we compare the total expenditure that a consumer incur before and after change in price of the commodity, and by comparing those we calculate we measure the price elasticity of demand. यस दोस्रो विधि पनि अल्फ्रेड मार्शलले नै विकास गरेका हुन्। यस विधिमा हामीले कुनै पनि उपभोक्ताले कुनै पनि वस्तुको वा सेवाको मूल्य परिवर्तन हुनभन्दा पहिले र पछि उसको कुल खर्च या उसले उपभोग गर्नको लागि गरेको कुल खर्चको या कुल व्ययको रकमलाई तुलना गरेर मागको मूल्य लोच हामीले मापन गर्ने गर्छौं। यस विधि अनुसार हामीले मागको मूल्य लोचलाई 3 तरिकाले मापन गर्न सक्छौं। हामीले एकपछि अर्को हामी हेर्दै जान्छौं। नम्बर 1 मा छ इलास्टिसिटी इक्वल टु युनिटी, एकाइ बराबरको लोच। यदि वस्तुको मूल्यमा गरिएको परिवर्तनले कोही पनि उपभोक्ताको कुल खर्चमा कुनै पनि किसिमको परिवर्तन आउँदैन भने त्यसलाई हामीले एकाइ बराबरको लोच भन्छौं। अर्थात मूल्यमा परिवर्तन गरियो तर त्यो मूल्यमा परिवर्तनले गर्दा उपभोक्ताले आफ्नो परिमाणमा यसरी परिवर्तन गर्छ कि उसले गर्नुपर्ने खर्च त्यति नै रहन्छ। If the change in the price does not change the total expenditure of a consumer, then it is said to be elasticity equal to unity, which means that even though the price of the commodity is changed, the consumer will change the unit of consumption in such a way that the total expenditure incurred before and after the change in the price remains constant for the consumer. We will look the same concept in a table and a diagram. As you can see, the price of the commodity has been decreased, and as per the law of demand, the quantity has been increased. However, this adjustment is done by the consumer such that the total expenditure incurred remains same. Then this will be the demand elasticity equal to unity. यो दिएको तालिकामा र चित्रबाट हामीले यहाँ हेर्न सक्छौं कि वस्तुको मूल्य हामीले कम गर्दा उपभोक्ताले उपभोग गर्ने परिमाणमा त वृद्धि गराउँछ नै मागको नियम अनुसार। वस्तुको मूल्य र परिमाणमा उल्टो सम्बन्ध हुन्छ, तर यो यसरी गरिएको छ कि उपभोक्ताले गर्नुपर्ने खर्च पहिलेको र अहिलेको बराबर नै छ। त्यही भएर यसलाई एकाइ बराबरको मूल्य लोच हामीले भन्दछौं।
हामीले फिगरमा हेर्न सक्छौँ डिमान्ड कर्भ हैन, यहाँ मूल्य र माग परिमाणमा यसले परिवर्तन गरियो कि त्यो कुल खर्च चाहिँ बराबर नै रह्यो। यस्तो केसमा चाहिँ एक्स अक्षसँग चाहिँ माग वक्ररेखाले 45 डिग्रीको कोण बनाएको हुन्छ। इन सच केस द डिमान्ड कर्भ मेक्स एन एंगल of 45 degree with x-axis. नम्बर 2 मा छ इलास्टिसिटी ग्रेटर देन युनिटी, एकाइ भन्दा बढेको हुन्छ। यदि वस्तुको मूल्यमा कमी गर्दा खर्च बढ्ने र वस्तुको मूल्य वृद्धि गर्दा खर्च कम हुने, यस्तो किसिमको यदि सम्बन्ध स्थापित हुन्छ भने त्यसलाई हामीले त्यो बेला चाहिँ एकाइ भन्दा बढीको लोड हुन्छ त्यो वक्ररेखामा। इफ द इन्क्रिज इन price will decrease the total expenditure and decrease in price will increase the total expenditure, then in this case the elasticity is always greater than unity. You can see in the table and the figure as well. In such cases the price elasticity or the demand curve is slopier towards the x-axis. यहाँ दिएको तालिका र चित्रबाट हामीले हेर्न सक्छौं कि एकाइ भन्दा बढी लोड को अवस्था कस्तो हुन्छ भनेर हैन। यस्तो बेलामा चाहिँ वक्ररेखा एक्स अक्षतिर अलिकति झुकिएको हुन्छ। नम्बर 3 मा चाहिँ हामीसँग एकाइ भन्दा कम लोड, इलास्टिसिटी लेस देन युनिटी। यदि वस्तुको मूल्य हामी वृद्धि गर्यौं खर्च पनि बढ्ने र वस्तुको मूल्य हामीले कम गर्दा खर्च पनि कम हुने, यस्तो किसिमको सम्बन्ध छ भने त्यो एकाइ भन्दा कम लोड हामीले भन्दछौं। If the increase in price increases the total expenditure and decrease in price decreases the total expenditure, then in such cases the elasticity is less than unity. As you can see in the table and the figure, the same relationship has been shown. In such cases the demand curve is always steeper towards the y-axis. दिएको तालिका र चित्रबाट हामीले हेर्न सक्छौं त्यही सम्बन्ध एउटा वृद्धि हुँदा अर्को पनि वृद्धि हुने। यस्तो केसमा चाहिँ वक्ररेखा y अक्षतिर अलिकति ठाडो भएर गएको हुन्छ। हामीले तीन किसिमको या तीन तरिकाले मापन गर्ने हामीले हेर्यौं कुल व्यय या कुल खर्च विधिबाट है। यो तीनटैलाई चाहिँ एकै ठाउँमा यदि हामीले राख्ने हो भने हामीले यस्तो किसिमको तालिका र चित्रबाट हामीले यसलाई देखाउन सक्छौं। We discussed about three different types of or three different methods by which we can measure price elasticity using total outlay or total expenditure method. If we keep all those three concepts at the same place, then that has been shown in the table and the diagram on your screen. You can pause and just observe and see how the total outlay method is helping us or how the relationship is established. So आजको लागि यति नै। मागको मूल्य लोड मापन गर्ने दुईटा विधिको बारेमा हामीले आज छलफल गर्यौं। हाम्रो भिडियो हेरेकोमा धन्यवाद। यदि तपाईले यो भिडियो मन पराउनु भएको छ भने आफ्नो साथीभाइहरुसँग शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र केही सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीले सुझाव पनि दिनु होला ताकि अगाडिको भिडियोमा हामीले त्यसलाई अझ राम्रो तरिकाले तपाईहरुसँग प्रस्तुत गर्न सकौं। Thank you for watching the video and thank you for being with us. If you like the video, please share with your friends and relatives and please give us some comment or suggestion in the comment box and also subscribe to our channel and yes, keep learning with BNB class. Thank you. धन्यवाद।